अनि हामी सबैले एक भएर यी भएका सहमति समझदारी ठिक ढङ्गले कार्यान्वयन हुन् हुन बाँकी सहमति पनि बनाउन पर्यो पो भन्न पर्छ र त्यसो भन्यो भने पो नेपाल बलियो हुन्छ हामी बलियो हुन्छौँ त्यसकारण यसमा अनावश्यक हामीले सकि नसकि विरोध गर्नुपर्ने कुनै कुथीको तरिका अप्नाउनु उचित छैन अर्को नागरिकताबारे पनि मान्य सदस्यले उठाउनु भयो म लामो त भन्दिनँ भन्न आवश्यक पनि छैन मलाई लाग्छ सबैले बुझिराखेकै कुरा हो त्यो नागरिकता सम्बन्धी विधेयक मैले भारत जाने दिन प्रमाणीकरण होस् भनेको होइन म जसरी यो सम्मानित सदनमा म भारत जाँदैछु यो यो विषयमा कुरा हुने वाला छ भनेको थिएँ त्यही कुरा प्रधानमन्त्रीको हैसियतले राष्ट्रपतिलाई पनि भन्नु त कर्तव्य पनि हो जिम्मेवारी पनि हो परम्परा पनि हो त्यही भन्न गएको थिएँ म राष्ट्रपति कहाँ ऐन कानुन कतै हेरेर राष्ट्रपति कहाँ पुगिसकेको दुवै सदनबाट पारित भएर राष्ट्रपति कहाँ पुगेको पनि फिर्ता हुन्छ या जिरो हुन्छ या नयाँ सिरोबाट ल्याउनु पर्छ भन्ने कहीँ पनि छैन यो कुरा प्रष्ट होस् त्यसकारण यो विधेयकको स्थिति अरू विधेयकको भन्दा फरक हो भन्ने कुरा बुझ्न जरुरी छ भनेपछि एकातिर अर्कोतिर यो विधेयकको स्थिति के भयो भने संविधान अनुसार दुवै सदनबाट पारित भएर प्रमाणीकरणको निम्ति राष्ट्रपति कहाँ गएको विधेयकलाई राष्ट्रपतिले एकपटकको लागि नोटसहित आफ्नो सुझावसहित फिर्ता पठाउन सक्ने संविधानको व्यवस्था छ त्यो पनि पुरा भयो हाम्रो दोस्रो पटक पठाएपछि दोस्रो पटक पनि पारित भएर गइसकेपछि फेरि फिर्ता पठाउने वा खारेज गर्ने या होल्ड गर्ने या केही गर्ने अधिकार संविधानले कल्पना पनि गरेको छैन म अहिले कसैलाई आरोप लगाउन चाहेको पनि होइन तर यथार्थ स्थिति के हो भने त्यसबाट संविधान त डिरेल भयो नि संविधान त मिचियो नि सदनको त अपमान त्यताबाट पो भयो संविधानमा स्पष्टसँग लेखिएको शब्द मर्म र भावना विपरीत पो भयो अब अहिले मानौ एकछिनलाई अब जे जे भयो भयो फेरि अर्को लैजाउन त त्यही त्यसलाई छोडिदिएर अर्को भन्यो भने हुने के भयो त अब फेरि राष्ट्रपतिले हामीले दुवै सदनबाट पारित गरे पनि राष्ट्रपतिलाई मन परेन भने त उहाँले पनि होल्डै गरिदिने बाटो खुल्यो अब त सदनको सार्वभौम अधिकार त कहाँ गयो त राष्ट्रपतिको सो विवेकमा जाने भयो उहाँलाई मन लाग्यो प्रमाणीकरण नलाए नगरिदिने भोलि संवैधानिक परिषदले गर्छ निर्णय ठुल्ठुला संवैधानिक नियुक्तिको राष्ट्रपतिलाई मन परेन भने उहाँले प्रमाणीकरण नगरिदिने बाटो खुल्ने भयो यहाँ के भएको पिरो होइन के भएपछि भन्ने उखान जस्तै समस्या पर्यो यहाँ संविधानको रक्षा गर्ने लोकतन्त्रको रक्षा गर्ने उपाय के हो भन्ने निकै ठुलो प्रश्न यो भित्र अन्तर्निहित छ मान्य सदस्यहरू हामी कुनै आग्रह पूर्वाग्रहबाट नसोचिकन अन्तरात्मालाई सोधौँ त अहिले त ल एकछिनलाई केही मान्य सदस्यहरू खास गरी प्रतिपक्षका मान्यहरूले हिँड ल्याऊ भने उनीहरूले ल्याइदिउराले तर बाटो त के खुल्ने भयो भने राष्ट्रपतिले कुनै पनि बेला कुनै पनि विधेयकलाई प्रमाणीकरण नगरिदिन सक्ने मन परे गर्ने नपरे नगर्ने भन्ने सार्वभौम अधिकार हिजो राजामा भनेर हामीले राजतन्त्रका विरुद्ध त्यत्रो लडाइँ लडियो सार्वभौम अधिकार नेपाली जनतामा हुनुपर्छ भनेर अब सार्वभौम अधिकार त राष्ट्रपतिकामा हुने बाटो खुल्ने भयो त्यसकारण यहाँ हामी सबै गम्भीर हुन जरुरी छ भन्ने हो हाम्रो चासो नागरिकताको बारेको चासो त्यहाँनिर हो सिमानामा चाहिँ सुरक्षाकर्मीहरूको चाहिँ अलि बढी ठाउँ ठाउँमा चाहिँ ज्यादती भयो भन्ने नेपाली जनताको गुनासो पनि राखिएको छ र त्यसलाई हेर्ने अब हाम्रो बायोलेटरल मेकानिजम मार्फत कहाँ कहाँ त्यस्तो भएको छ त्यसलाई समाधान गर्ने भन्ने पनि भएको छ त्यसकारण मान्य सदस्यहरू समग्रमा यो भ्रमण विगतको भन्दा फलदायी भएको छ परिणाममुखी भएको छ विश्वासको नयाँ धरातल खडा भएको छ नेपालको यो राष्ट्रिय हित यहाँ गयो भन्ने ठाउँ कहीँ छैन साथीहरूले भन्नुभयो सट्टापट्टा भन्यो मैले भनेकै होइन मैले यसो पनि विगतदेखि भन्ने तर्क पनि छ भने पत्रकारहरूसँग मैले अहिले प्रमाण ठ्याक्कै देखाउन
त सकिन अहिले समय सायद आउँछ मैले प्रमाण पनि देखाउन सक्छु अहिले जो जो पार्टी नेताहरूले यो सट्टा भन्ने शब्द आँ पनि गर्न हुन्थेन भन्नुभएको छ उहाँहरूले नै सट्टाको कुरा निर्णय गराउनु भएको छ कुनै दिन समय आउला तर म के भन्छु भने मैले नेपालको राष्ट्रिय हितका पक्षमा नेपाली जनताको बृहत्तर विकास र समृद्धिको हितको पक्षमा आफ्नो विवेक र बरकतले भ्याए जति मैले गरेँ भन्ने छ मलाई गर्व छ म खुसी छु र कतिपय मान्य सदस्यहरूले भन्नुहुन्छ कतिपय मानिसहरूले बडो अपमानित भएर आयो म बिल्कुल अपमानित भएको छैन म त बडो सम्मानित भएको महसुस छ यहाँ अहिले मसँगै जाने मान्य मन्त्रीजीहरू पनि हुनुहुन्छ हामी सबै निकै उत्साहित भएका छौँ त्यहाँ दिल्लीदेखि नै मान्यहरूले भन्नुहुन्छ राज्य मन्त्री स्वागत गर्न आएको प्रधानमन्त्री नआएर भन्नुहुन्छ सबैलाई राज्य मन्त्री नै हो आउने गरेको विगतदेखि एकाध अपवाद छोडेर सबैलाई त्यही हो म स्टेट भिजिटमा गएको बेला दोस्रो पटकको मेरो भिजिट स्टेट भिजिट थियो राजकीय भ्रमण त्यति बेला विदेश मन्त्री आउनुभएको थियो सुषमा स्वराज मलाई एयरपोर्टमा लिन अफिसियल भिजिट भएको बेलामा राज्य मन्त्री नै हो अझ कतिपय बेला त सहसचिव आएका छन् प्रधानमन्त्रीलाई लिन एयरपोर्टमा तर त्यति बेला त हामी कसैले पनि अपमानित छानेनौँ अहिले प्रचण्ड गएको बेलामा राज्य मन्त्री आएको होला राज्य मन्त्री भन् सबै राज्य मन्त्री हो हेर्नु होला इतिहास अनि दिल्लीबाट के अरे एयरपोर्टबाट हामी जाने क्रममा सम्पूर्ण रूपले स्वागत जसरी जुन भव्यताका साथ गरिएको थियो त्यहाँ त्यो राजकीय भ्रमणभन्दा फरक चाहिँ मैले महसुस गरिनँ राजकीय भ्रमणको बेलामा जस्तो हुन्थ्यो त्यस्तै नै थियो त्यहाँ